ल आज सेकेन्ड इयरका भाइ बहिनीहरू सबैलाई स्वागत छ है आजको यो अनलाइन क्लासमा। आज तिमीहरूलाई चाहिँ म वाटर सप्लाई इन्जिनियरिङको फर्स्ट लेक्चर दिन गइरहेको छु यो अनलाइन क्लासको माध्यमबाट। यो कोभिड-19 क्राइसिसले गर्दाखेरि अब टेक्निकल क्लास चाहिँ लिन पाइएन हैन। अब यही अनलाइन क्लासबाटै अहिले थ्योरिटिकल सब्जेक्टहरू चाहिँ यहाँबाट कभर हुने भएको भएर यो वाटर सप्लाई इन्जिनियरिङ चाहिँ तिमीहरूलाई मैले पढाउँछु अनलाइन क्लासबाट। अनि तिमीहरूको यो क्लास सुरु हुनुभन्दा अगाडि चाहिँ तिमीहरूले यो भिडियोलाई पज गरेर एउटा नोट कपी र पेन पेन्सिल लिएर चाहिँ बस्ने अनि सबै कुरा टिपेर राखिराख्ने। पछि फेरि यो स्लाइड हेरेर राम्ररी नोट बनाउने। अब केही कुरा कन्फ्युज लाग्यो भने भोलि जुम क्लास पनि हुन्छ अनि जुम क्लासमा भोलि सोध्ने। अनि अरू कुरा भनेको तिमीहरूले पनि अलिअलि रिसर्च पनि गर्नुपर्ने हुन्छ, किनभने नर्मल क्लास जस्तो फ्लेक्सिबल सबै कुरा बुझ्ने अब सकिन्छ सकिँदैन, अब अलिकति डिफिकल्टिज पनि हुन्छ हैन। त्यो चाहिँ तिमीहरूले अलिकति कन्सिडर पनि गरिदिनु पर्यो। केही नबुझेको खण्डमा भोलि क्लासमा पनि सोधे भयो, प्लस आफूले पनि हल्का रिसर्च गर्ने र यो क्लास मैले दिइरहेको क्लासमा चाहिँ ध्यान दिने है। आजको फर्स्ट च्याप्टर चाहिँ तिमीहरूको के छ भन्दाखेरि इन्ट्रोडक्सन टु दि वाटर सप्लाई इन्जिनियरिङ हो। आजको बेसिक च्याप्टर छ, आज फर्स्ट क्लास भएको भएर त्यस्तो धेरै डिप पनि छैन, अलिकति थ्योरिटिकलै बेसी छ। पछि चाहिँ न्युमेरिकलहरू पनि आउँछ। अनि पछि न्युमेरिकलहरूको लागि चाहिँ तिमीहरूले मैले यो लेक्चरमा पनि पढाउँछु, प्लस पिडिएफ पनि नोटहरू पनि पठाइदिन्छु। न्युमेरिकल चाहिँ त्यसरी गर्ने सकेसम्म। अब क्लास भयो भने त न्युमेरिकल त म क्लासमै पढाउन प्रयास गर्छु। पछि यस्तै भइरह्यो भने चाहिँ त्यो हिसाबले पढाउँला। ल आजको क्लास सुरु गरौँ है त। अब पानी, आजको क्लास सुरुमा पानीबाट कुरा गरौँ है। पानी भनेको के हो त? पानी हामीलाई किन चाहिन्छ? पानी बिना हाम्रो कुनै पनि लाइफ एक्जिस्ट गर्दैन है। यो चाहिँ अब जस्तै इम्पोर्टेन्ट हो। अब हाम्रो बडीमा 75% भनेको चाहिँ पानीले नै कन्स्टिट्युट भएको भएर यो एउटा इम्पोर्टेन्ट लिभिङ हामीलाई जिउनको लागि इम्पोर्टेन्ट एउटा मेटेरियल हो भनौँ न हैन। अनि यसले चाहिँ के गर्छ, अब हामीले खानको लागि भन्दा बाहेक हैन, हाम्रो सरसफाइ गर्नको लागि, हाम्रो लग्जरी र कम्फर्टको लागि पनि पानी एकदम इम्पोर्टेन्ट छ। त्यही भएर हामीलाई वाटर सप्लाई इन्जिनियरिङ पढ्नु परेको है। अब वाटर सप्लाई इन्जिनियरिङ चाहिँ हामीले किन पढेको त? वाटर सप्लाई सिस्टम हामीलाई किन चाहियो त भन्दाखेरि हामीले नर्मल बेलामा पानी के हुन्छ, समरमा पानी हामीसँग इनफ हुन्छ, तर समरमा पानी के हुन्छ, पल्युटेड हुन्छ। अनि विन्टरमा पानी के हुन्छ, विन्टरमा पानी चाहिँ स्कार्सिटी बढी हुन्छ, पानी एकदम कम हुन्छ। तर के हुन्छ, अलिकति कम्पेरेटिभली समरभन्दा चाहिँ विन्टरमा पानी अलिकति क्लियर हुन्छ। अब हामीले त्यसलाई के गर्नु पर्यो, विन्टरमा हामीले के गर्नु पर्यो, अब इयरको जुनसुकै टाइममा पनि हामीले चाहिँ एडिक्वेट एमाउन्ट अफ पानी चाहिँ सफा एकदम क्वालिटीमा खानु पर्यो नि त, क्वालिटी भएर खानु पर्यो। त्यसको लागि चाहिँ वाटर सप्लाई सिस्टम चाहिँ चाहिएको हो। त्यो वाटर सप्लाई सिस्टमले के गर्छ त, एउटा कुनै इन्फ्रास्ट्रक्चर्सहरू बनाउँछ, त्यसले चाहिँ के गर्छ, पानी कलेक्ट गर्छ, ट्रान्समिट गर्छ, ट्रिटमेन्ट गर्छ, अनि एडिक्वेट एमाउन्टमा भएको बेलामा स्टोर गर्छ, अनि त्यसपछि स्कार्सिटी हुने बेलामा डिस्ट्रिब्युट गर्छ है। अब यसले के गर्छ, वाटर सप्लाई सिस्टमले यही लेखेर छ, वाटर सप्लाई सिस्टम इज द इन्फ्रास्ट्रक्चर फर कलेक्सन, ट्रान्समिसन, ट्रिटमेन्ट, स्टोरेज एन्ड डिस्ट्रिब्युसन अफ वाटर फर भेरियस पर्पसेस हैन। अनि अरू के गर्छ यसले, इट फुलफिल्स द डोमेस्टिक डिमान्ड लाइक ड्रिङ्किङ, कुकिङ, वासिङ, क्यारिङ वेस्टेज एन्ड एनिमल हस्बेन्ड्री। अब आफूले खानादेखि बाहेक पनि आफ्नो हाउसहोल्ड काम गर्नको लागि, प्लस एनिमल, अब कसैको एनिमल हस्बेन्ड्री गाई बस्तु पाल्ने गरेको छ भने गाई बस्तुलाई पनि पानी चाहियो, त्यसको लागि पनि पानी चाहिन्छ हैन। अनि अब अरू भनेको पानी कुन पब्लिक रिक्वायरमेन्ट पनि हुन्छ, अब कमर्सियल हुन्छ, इन्डस्ट्रियल हुन्छ। अब स्कुललाई चाहियो, कलेजलाई चाहियो, अफिसहरूलाई चाहियो। अब तिमीहरूको आग लागि हुनसक्छ, फायर डिमान्ड हुन्छ, फायर डिमान्डलाई पनि चाहियो। अनि पार्कहरू हुन्छ, पार्कमा एस्थेटिकल भ्यूको लागि अब वाटर फाउन्टेनहरू हुन्छ। त्यस पछाडि पार्कमै अब फुलबारीको लागि पानी भयो, इरिगेसनको लागि पनि पानी चाहिन्छ हैन। त्यही भएर वाटर सप्लाई सिस्टम भनेको मेन अब्जेक्टिभ भनेको चाहिँ एडिक्वेट एमाउन्ट अफ वाटर भनेको चाहिँ क्वान्टिटी र क्वालिटीमा चाहिँ ध्यान दिनु पर्यो। मिट द क्वालिटी एन्ड क्वान्टिटी रिक्वायरमेन्ट हो क्या। भन्नु मतलब चाहिएको एमाउन्टमा उसले पाउनु पनि पर्यो, तर र एकदम क्वालिटीमा पनि पाउनु पर्यो। त्यसको लागि चाहिँ वाटर सप्लाई सिस्टम हामीलाई चाहिन्छ है।
अनि अल्सो के भन्दाखेरि अब जुनसुकै ठाउँमा पनि आफूले डिजाइन गरेको अब वाटर सप्लाई सिस्टम हामीले यति एरियालाई कभर गर्छ है भनेको ठाउँमा चाहिँ रिकर्ड एमाउन्टमा पानी त आउनु पऱ्यो, तर ठिक्क प्रेसरमा पनि आउनु पऱ्यो। पानी ठिक्क आउनु पर्ने, तुप गर्दै चुहियो भने त त्यो काम त भएन, एकदम ठिक्कको फोर्समा आउनु पऱ्यो, सबै इन्टेन्डेड प्लेसमा रिक्वायर्ड प्रेसरमा चाहिँ आउनु पऱ्यो भन्न खोजेको मैले है। वाटर सप्लाई सिस्टम चाहिँ त्यस्तो हुनुपर्छ। अब वाटर सप्लाई सिस्टम हामीलाई किन चाहियो? एउटा भनेको यहाँ एडिक्वेट एमाउन्ट अफ वाटर चाहियो, त्यो भनेको क्वान्टिटी चाहियो। अर्को भनेको प्युरिफाइड वाटर टु द कन्ज्युमर, त्यो भनेको क्वालिटी चाहियो। अनि गुड प्रेसर हुनु पऱ्यो, सबै ठाउँमा राम्रो प्रेसरमा उति नै एमाउन्टमा पानी आउनु पऱ्यो, मतलब ब्यालेन्स्ड हुनु पऱ्यो, म्यानेज हुनु पऱ्यो। 3 भयो। अर्को भनेको हाम्रो के छ मेन इम्पोर्टेन्ट भनेको तिमीले म्यानेज नगरिकन, वाटर सप्लाई सिस्टम नगरिकन तिमीले यत्तिकै अनम्यानेज तरिकाले पानी ल्यायो भने लिक हुन्छ, लस धेरै हुन्छ पानी है, लस धेरै हुन्छ। त्यही भएर लस प्रिभेन्ट गर्नको लागि पनि होइन। अनि अर्को भनेको वाटर सप्लाई सिस्टम भनेको के, वाटर सप्लाई सिस्टम गर्ने बेलामा तिमीले सकेसम्म मिनिमम कस्टमा कसरी वाटर सप्लाई डिजाइन गर्ने भन्ने सोचिन्छ। त्यही भएर एकदम सर्टेस्ट पोसिबल रुटमा, यो रुटबाट चाहिँ हामीले पाइप लाँदाखेरि हामीलाई कम पाइप लाग्छ, कम पैसा खर्च हुन्छ भनेर चाहिँ वाटर सप्लाई सिस्टममा स्टडी हुन्छ, अनि रिसर्च हुन्छ, फिजिबिलिटी स्टडी गरिन्छ। त्यही भएर चाहिँ वाटर सप्लाई सिस्टम चाहिँ नेसेसरी हुन्छ। नत्र तिमीलाई वाटर सप्लाई सिस्टम त्यसको बारेमा केही जानकारी छैन भने तिमीले के गर्छौ, पाइप जहाँ पायो त्यहीबाट हालेर ल्याइदिन्छौ, लस पनि बढी हुन्छ, तिम्रो पाइप पनि खर्च हुन्छ, सफा पानी पनि आउँदैन है। अब वाटर सप्लाई सिस्टम हामीलाई किन चाहियो त? वाटर सप्लाई सिस्टम भनेको किनभने एउटा भनेको क्लिन र एडिक्वेट वाटर भनेको आफूलाई चाहिएको त्यो पानी र सफा पानी खान पाउनु भनेको मान्छेको एउटा नैसर्गिक अधिकार हो होइन, क्वालिटी अफ लाइफ इन्क्रिज गर्नको लागि। त्यो भएर एउटा अनि यसले भने वाटर अब तिमीले वाटर सप्लाई सिस्टमबाट म्यानेज तरिकाले पानी लाग्छौ भने वाटर बोर्न डिजिज लाइक अब डायरिया, डिसेन्ट्रीहरू लाग्ने सम्भावना कम हुन्छ, अनि वाटर लस कम हुन्छ, तिमीले पैसा कम तिर्नुपर्छ, तिम्रो पैसा कम खर्च हुन्छ, अनि इफेक्टिभ सप्लाई हुन्छ। जहिले तिमीलाई अब बिहान 5 बजे पानी आउँछ, तिम्रो 5 बजे जहिले पानी आइरहेको छ नि त, तिमीले नर्मली अरू नै सिस्टमबाट ल्याएको भएर त्यो सम्भव हुने थिएन। रिलायबल भयो, तिमी ढुक्क भएर बस्यौ, तिमीले मिनिमम कस्टमा रिलायबल तरिकाले घरमै पानी आउने भयो। अनि अर्को भनेको एफोर्डेबल भयो, सधैँभरि कन्टिन्युस आउँछ, रिलायबल हुन्छ है। अब नेसेसरी इम्पोर्टेन्स अफ वाटर सप्लाई सिस्टम यही हो है। अब वाटर सप्लाई सिस्टम भनेको चाहिँ नेपालमा कहिलेदेखि थियो भनेको है, वाटर सप्लाई सिस्टमै नभए पनि वाटर सप्लाई त मान्छेले पहिले जुगौँ-जुगदेखि गर्थे। अब गाग्राबाट ल्याएर हुन्छ कि के गरेर हुन्छ, यो पाइप एचडिपी पाइप आउने बित्तिकै मान्छेहरूले खोलाबाट कुवाबाट तानेर खाने गर्थे है। तर अब सिस्टमेटिक तरिकाले डिपार्टमेन्ट भनेको चाहिँ नेपाल गभर्मेन्टको डिपार्टमेन्ट अफ वाटर सप्लाई एन्ड सिवरेज भनेको चाहिँ नेपालको लिडिङ एजेन्सी हो यो वाटर सप्लाई सिस्टम म्यानेजमेन्ट गर्ने होइन। यो भनेको चाहिँ 1972 BS-मा इस्टाब्लिस भएको हो, पानी पोखरी काठमाडौँमा। यसले चाहिँ सबै डिजाइनिङ, इम्प्लिमेन्टेसन, मेन्टेनेन्सदेखि लिएर रिपेयर सबै नेपालको सबै थोक यसले गर्छ है। अब नेपाल डिपार्टमेन्ट अफ वाटर सप्लाई एन्ड सिवरेजले चाहिँ के गरेको छ भन्दाखेरि एउटा तिनीहरूको मास्टर प्लान जस्तो भनेको चाहिँ नेपालमा बस्ने जति सबै जनतालाई चाहिँ सेफ, कन्फिडेन्ट र एडिक्वेट क्वालिटी वाटर सप्लाई सिस्टम, वाटर सप्लाई प्रोभाइड गर्ने, अनि वाटर बोर्न डिजिज कम गर्ने। अनि नेपालमा भनेको चाहिँ अब वाटर पानीको अभाव छ भने सबसे धेरै दुःख पाउने भनेको वुमेन र चिल्ड्रेन हो, किनभने उनीहरूले नै पानी बोकेर ल्याउनु पर्ने हुन्छ। त्यही भएर उनीहरूको चाहिँ सफरिङ चाहिँ रिड्युस गराउने भन्नुको मतलब घर घरमा पानी पुर्याउन एकदम रिलायबल तरिकाले एडिक्वेट एमाउन्टमा क्वालिटी सप्लाई चाहिँ घरमै गरिदिने। अनि अब हिस्ट्री चाहिँ कस्तो हो भने है, नेपालमा चाहिँ अहिले चाहिँ यसले डिपार्टमेन्ट अफ वाटर सप्लाईले हेर्छ। अब हिस्ट्री भनेको चाहिँ पाइप वाटर सिस्टम भनेको चाहिँ 1895 AD-देखि नै छ है, 1895 AD-देखि नै छ। अब ढुङ्गे धाराहरू भनेको त पहिल्यैदेखि हाम्रो लिच्छवी पिरियडहरूदेखि नै 15th-देखि 17th सेन्चुरीको बिचमै ढुङ्गे धाराहरू थियो। अब पहिल्यैदेखि नै काठमाडौँ एरियातिर ढुङ्गे धाराहरू युज हुन्थ्यो। अब अहिले पनि काठमाडौँमा चाहिँ 118 स्टोन स्पोर्ट्स काठमाडौँमै छ, 103वटा भक्तपुरमा छ, 48 इन पाटनमा छ। अहिले अब रनिङ नभए पनि पहिला चाहिँ यिनीहरू थियो है भन्ने एउटा लजिकको लागि चाहिँ त्यति हो अहिले होइन। अनि वीरधारा सिस्टम भनेको चाहिँ यो चाहिँ वाटर पहिलो सिस्टम नेपालमा चाहिँ
पानीकै लागि भनेर पहिलो बनेको सिस्टम भनेको चाहिँ वीरधारा सिस्टम हो। यो चाहिँ 1891 देखि 1893 यो माथिको एडी होइन है, बिएस हो है, बिएस हो है। त्यति बेलामा निक्लेको हो। प्राइम मिनिस्टर वीर शमशेर राणाले निकाले हुन्। 1891 भनेपछि राणा शासन 203 वर्ष अगाडि भनेपछि त्यही हो, बिएसमै हो। अनि अब के भने पछि पानी गोसवारा अड्डा अफिस फर वाटर सप्लाई भन्ने काठमाडौँले त्यो वीरधारा सिस्टम भनेको चाहिँ पछि पानी गोसवारा अड्डा भन्नेमा कन्भर्ट भयो है। त्यसले चाहिँ एउटा पानी सप्लाई गर्ने एउटा अड्डा जस्तो भयो होइन। त्यसले चाहिँ सबै काठमाडौँ भ्याली एरियामा चाहिँ म्यानेज गर्थ्यो है। अब त्यति बेलामा म्यानेज गर्ने भन्नुको मतलब चाहिँ ढुङ्गे धाराहरू बनाउने, कम्युनिटी ट्याप्सहरू बनाउने त्यस्तो है। अब घर घरमा पाइपलाइन सिस्टमबाट चाहिँ होइन। अनि पछि अब यस्तै वाटर सप्लाई सिस्टम यस्तै अफिस अड्डाहरू चाहिँ नेपालको प्रमुख सहरहरू जस्तै विराटनगर, वीरगञ्ज, चितवनहरूतिर बन्न थाल्यो। अनि पछि लेटेस्टमा चाहिँ अनि डिपार्टमेन्ट अफ वाटर सप्लाई एन्ड सिवरेज चाहिँ इस्टाब्लिस भएको है। त्यसले चाहिँ नेपालमा सबै हेर्छ। अब वाटर सप्लाई सिस्टम त भन्यो। वाटर सप्लाई सिस्टममा चाहिँ के कम्पोनेन्टहरू हुन्छ, वाटर सप्लाई सिस्टममा के हुन्छ त त्यो हामी पढौँ है त। वाटर सप्लाई सिस्टम भनेको चाहिँ अब नर्मल्ली भन्ने हो भने सबसे सुरुमा एउटा पानीको मुहानमा इन्टेक हुन्छ। इन्टेक अब यहाँ यही छ, एउटा पानीको मुहान सोर्सेस हुनु पर्यो। सोर्स भनेको अब जे पनि हुनसक्छ, रिभर, लेक, स्ट्रिम होइन, रेन वाटर जे पनि हुनसक्छ। रेन वाटर अब जे पनि हुनसक्छ। अनि सोर्सको थ्रुबाट चाहिँ पाइपलाइन हुन्छ, इन्टेक हुन्छ। अब त्यहाँ सोर्समा इन्टेक बनाउनु पर्यो। कोही रिभर इन्टेक हुन्छ, लेक इन्टेक हुन्छ। टक्क इन्टेक बनाएपछि चाहिँ पानी लिने इन्टेक स्ट्रक्चरहरूलाई चाहिँ इन्टेक भनिन्छ है। इन्टेक हुन्छ। अब इन्टेक पछाडि फेरि पाइपलाइनबाट केमा जान्छ, ट्रिटमेन्ट फेसिलिटीमा जान्छ। ट्रिटमेन्ट फेसिलिटी भनेको चाहिँ त्यो चाहिँ ठाउँ हेरी हुन्छ। अब के भनेको छ यहाँ तल पढ त, स्केमेटिक डायग्राम अफ वाटर सप्लाई सिस्टम इन रुरल एरिया भने चाहिँ गाउँघरतिर भन्न खोजेको है। विकट एरियातिर गाउँघरतिर चाहिँ यस्तो सिस्टम हुन्छ। कस्तो सिस्टम भन्दा एउटा सोर्स हुन्छ, सोर्स भनेको भइहाल्यो, इन्टेक हुन्छ, इन्टेक पछाडि पाइपलाइनबाट ट्रिटमेन्ट फेसिलिटीमा जान्छ। अब गाउँघरको पानीमा भनेको के हुन्छ, अलिकति धमिलो हुन्छ, माटो मिसिएको हुन्छ। त्यसको लागि सेडिमेन्टेसन बनाउनु पर्यो। सेडिमेन्टेसन भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो पानीमा बालुवा आयो भने बालुवा अथवा फोहोरहरू आयो भने चाहिँ त्यसलाई हटाउने। फिल्ट्रेसन भनेको नि त्यही हो। तर डिसइन्फेक्सन भनेको चाहिँ के भन्दाखेरि तिम्रो ब्याक्टेरियाहरू छ भने चाहिँ त्यसलाई मारिदिने, त्यसलाई भनेको डिसइन्फेक्सन भन्छ। तर के हुन्छ, गाउँघरको पानी भनेको चाहिँ एकदम सफा भएको भएर यो तिनवटा मध्येमा कुनै एउटा पनि हुनसक्छ, तिनटै पनि हुनसक्छ, कुनै पनि नहुनसक्छ, जे पनि हुनसक्छ। यो ट्रिटमेन्ट फेसिलिटी नै नहुन पनि सक्छ, किनभने गाउँघरमा त्यस्तो केही पनि हुँदैन है। त्यही भएर सोर्स हुन्छ, इन्टेक हुन्छ, अनि एकैचोटि कन्ज्युमरमा जान्छ, डिस्ट्रिब्युसनमा जान्छ। यो चाहिँ रुरलमा भनेको रुरल एरियामा चाहिँ स्केमेटिक डायग्राम भयो। अब हाम्रो के हुन्छ, वाटर सप्लाई सिस्टम इन अर्बन एरिया भनेको सहर बजारमा चाहिँ, अब सहर बजारमा चाहिँ एकदम सिस्टमेटिक चाहियो। त्यो भनेको चाहिँ के हुन्छ, सोर्स हुन्छ, सोर्स पछाडि इन्टेक आउँछ, इन्टेकबाट ट्रिटमेन्टमा आउँछ। ट्रिटमेन्ट सिस्टममा भनेको यो तिनटै हुनैपर्छ। एउटा सेडिमेन्टेसन पनि हुनुपर्छ, फिल्ट्रेसन पनि हुनुपर्छ, डिसइन्फेक्सन पनि हुनुपर्छ। डिसइन्फेक्सन भनेको सब ब्याक्टेरियाहरूलाई मार्ने मेकानिजम पनि हुनुपर्छ वाटर सप्लाई सिस्टममा है। अनि त्यसपछि के हुनु पर्यो, सर्भिस रिजर्भोयर भनेको के हो, त्यसपछि सर्भिस रिजर्भोयरमा जान्छ पानी। एकचोटि पानी सफा भइसकेपछि सर्भिस रिजर्भोयरमा जान्छ। त्यो रिजर्भोयर भनेको चाहिँ के हो भन्दाखेरि पानी स्टोर गर्ने, सर्भिस रिजर्भोयर, स्टोरेज रिजर्भोयर जे पनि भन्छ यसलाई है। सर्भिस रिजर्भोयर चाहिँ पानी स्टोर गर्ने, टन्न पानी स्टोर गर्ने, मिलियन लिटर्स। त्यस पछाडि डिस्ट्रिब्युसन, त्यहाँबाट डिस्ट्रिब्युसन सिस्टममा गएर सबै कन्ज्युमरहरूलाई पानी सप्लाई गरिदिने। त्यो भनेको चाहिँ अर्बन वाटर सप्लाई सिस्टममा हुन्छ है। अब यसको एकदम ब्रिफमा एउटा इन्ट्रोडक्सन, यिनीहरूको सबैको एक्सप्लेनेसन हुन्छ होइन। पछि यसको डिटेलमा पढ्नु परिहाल्छ सबै सिस्टमहरू एक एक गरेर होइन। अहिले अब यो च्याप्टर फर्स्ट भएको हुनाले तिमीलाई एउटा ब्रिफमा कस्तो हुँदो रहेछ भन्ने एउटा भन्न मात्रै खोजेको है। अब के हुन्छ, सबसे सुरुमा इन्टेक भनेको, अब यहाँ हाम्रो यही कम्पोनेन्ट्सहरू एकचोटि सर हेरौँ है। इन्टेक भनेको के हो भन्दाखेरि पानी कलेक्ट गर्ने एउटा स्ट्रक्चर हो इन्टेक भनेको चाहिँ है। एन्ड इन्टेक कलेक्ट्स वाटर फ्रम द सोर्स एन्ड फिड इट टु द ट्रान्समिसन मेन है। पानी त्यसले सप्लाई गर्छ इन्टेकले होइन।
अब इन्टेक कहाँ राख्ने भन्ने कुरा चाहिँ सही जहिले इम्पोर्टेन्ट हुन्छ। इन्टेक तिम्रो पछाडि जतिसुकै राम्रो स्ट्रक्चर भयो भने तिम्रो इन्टेकै बिग्रियो भने तिम्रो मुखबाटै पानी धेरै छिर्न सकेन भने तिमीले पछाडि जति राम्रो स्ट्रक्चर बनाए नि काम लाग्दैन है। त्यही भएर इन्टेक बनाउने बेलामा चाहिँ तिमीले धेरै ध्यान पुऱ्याउनु पर्ने हुन्छ। त्यही भएर लोकेसन अफ इन्टेक भनेको चाहिँ डिजाइन गर्ने बेलामा बनाउने बेलामा धेरै केयर गर्नुपर्छ है। अनि सुपरभिजन पनि राम्रो हुनुपर्छ। यदि केही कारणले गर्दाखेरि तिम्रो इन्टेकको साइज सानो भयो भने त तिम्रो पछाडिको स्ट्रक्चर त सबै खेर जाने भयो है, पानी नपुग्ने त छँदैछ। त्यही भएर इन्टेक भनेको चाहिँ त्यसरी डिजाइन गर्नुपर्छ है। अनि भनेको चाहिँ अनि इन्टेकमा भनेको चाहिँ अब कस्तो छ एरिया वरिपरि सराउन्डिङहरू कस्तो छ त्यो पनि हेर्नुपर्छ है। अब रिक्वायरमेन्ट अफ इन्टेकहरू के हुन्छ हेर त, यहाँ फ्री फ्रम कन्टामिनेसन भनेर लेखेको छ। कन्टामिनेसन भनेको कुनै पनि वरिपरि अब गाईबस्तु चर्ने ठाउँहरू छ, पानीको मुहानभन्दा वरिपरि गाईबस्तु चर्ने ठाउँ छ भने त्यहाँबाट पनि फोहोर आउँछ। अब इन्टेकमा तिम्रो त्यो फोहोर आयो भने के हुन्छ, त्यो भनेको त्यही पानी फोहोर पानी जान्छ। अर्को भनेको चाहिँ इन्टेक भनेको एकदम स्टेबल ल्यान्डमा हुनु पऱ्यो। अब पहिरो जाने जस्तो भिर एरियामा दबिने ल्यान्डमा दबिने जग्गामा गर्नु भएन। अनि सबैजना अब जो मान्छे एक्सेसिबल त्यहाँ जानलाई एक्सेसिबल छ काम गर्नलाई त्यो चाहिँ सफा गर्नको लागि देखेर एक्सेसिबल हुनु पर्यो त्यो इन्टेक एरिया चाहिँ होइन। अनि जियोलोजिकली अनस्टेबल एरियामा हुनु भएन है। त्यो भनेको चाहिँ अब इन्टेक भनेको चाहिँ धेरैवटा सोर्समा हुनसक्छ। त्यो भनेको चाहिँ अब यही लेखेको छ स्प्रिङ इन्टेक भनेको अन्डरग्राउन्ड सोर्सेस, स्ट्रिम इन्टेक सर्फेस सोर्सेस भनेको यो भयो। अनि स्प्रिङ इन्टेक भनेको चाहिँ अन्डरग्राउन्ड सोर्सेस है। अब इन्टेक भनेको तिम्रो यो सोर्सेसको बारेमा तिमीलाई पछि पनि पढाइ हुन्छ है। एकचोटि यसलाई म अफ गरिहाल्छु। सोर्सेस भनेको चाहिँ बेस्ट अन द टाइप अफ देयर आर टू टाइप्स अफ इन्टेक है। दुई किसिमको इन्टेक हुन्छ। एउटा भनेको चाहिँ सर्फेस एयरमा हुने इन्टेकहरू, अरू भनेको चाहिँ अन्डरग्राउन्ड पानीको लागि हुने इन्टेकहरू है। अहिले ब्रिफमा भन्नु त एकदम नर्मल्ली डिभाइड गर्नुपर्दा चाहिँ दुई किसिमको इन्टेक हुन्छ भन्न खोजेको। पछि धेरै किसिमको इन्टेक हुन्छ तर नर्मल्ली डिभाइड गर्दा चाहिँ दुई किसिमको इन्टेक हुन्छ है। अब एउटा इन्टेकको यो जेनरल एउटा फोटो है, एक्जाम्पल हो। यो भनेको चाहिँ रिभर इन्टेक हो। रिभर भनेको चाहिँ यो अब तिम्रो रिभर भनेको यसरी बगिरहेछ भने सपोजको लागि रिभर भनेको यसरी बगिरहेछ, यता यसरी फ्लो भइरहेछ भने तिमीले इन्टेक चाहिँ यता हुन्छ, यहाँनिर हुन्छ इन्टेक साइडमा। यो भनेको रिभरको साइडमा हो, यहाँनिर चाहिँ इन्टेक हुन्छ है। यहाँनिर चाहिँ इन्टेक हुन्छ। अनि यहाँनिर एउटा केही स्ट्रक्चर बनाएर पानी छेक्ने हो, यसरी स्ट्रक्चर बनाएर पानी छेक्ने। अनि पानीलाई चाहिँ यता डाइभर्ट गर्ने। यो भनेको चाहिँ अनि तिम्रो इन्टेक यता चाहिँ यहाँ चाहिँ इन्टेक हुन्छ। यो चाहिँ इन्टेक है। यो एरो तानेर मैले यस्तो देखाएँ, यहाँनिर इन्टेक हुन्छ है। यो भनेको चाहिँ इन्टेक हो। अब इन्टेकमा के हुन्छ, यसरी स्ट्रक्चर बनाइन्छ। त्यसपछि हाई फ्लड, एचएफएल भनेको हाई फ्लड लेभल, रिभरमा बाढी आएको बेलामा यति पानी हुन्छ। लो वाटर लेभल, अब यहाँ तिमीले इन्टेक बनाउने बेलामा के ख्याल गर्नु पऱ्यो भन्दाखेरि इन्टेकको जुन पानी लिने प्वाल हुन्छ, ओरिफिस हुन्छ, त्यसलाई ओरिफिस भन्छ है। त्यो ओरिफिस चाहिँ लोवर वाटर लेभलभन्दा मुनि हुनु पऱ्यो, नत्र भने तिम्रो विन्टरको बेलामा पानी लोवर वाटर लेभलमा आउँछ। अनि तिम्रो यो इन्टेक चाहिँ माथि नै इन्टेक चाहिँ यसरी इन्टेक चाहिँ यो ठाउँमै मात्रै भयो भने त तिम्रो विन्टरमा तिमीले पानी लिन पाएनौ। त्यही भएर इन्टेक भनेको चाहिँ दुई ठाउँमा हुनुपर्छ। एउटा हाई फ्लड लेभल र लोवर वाटर लेभलको बिचमा, अनि एउटा लोवर वाटर लेभलभन्दा मुनि, यसरी दुई ठाउँमा भयो भने तिम्रो विन्टरमा पनि यो मुनिबाट चाहिँ पानी लिन मिल्छ। अनि तिम्रो के हुन्छ, अब यो दुईवटा ओरिफिसबाट यहाँ पानी जम्मा हुन्छ स्टोरेजमा, अनि यहाँ एउटा पम्प छ, यी पम्पले यसरी तानेर पानी लान्छ है। यो भनेको चाहिँ एउटा टिपिकल रिभर इन्टेकको इक्जाम्पल हो है। पछि अब यो इन्टेकको टाइपहरू डिटेलमा पढ्नुपर्ने हुन्छ होइन। त्यस पछाडि अनि त्यति बेलामा मजाले स्टडी गरौँला है। अब अर्को भनेको चाहिँ इन्टेक पछाडि के हुन्छ, कलेक्सन च्याम्बरमा जान्छ। कलेक्सन च्याम्बर भनेको यही हो, इन्टेक पछाडि यो कलेक्सन च्याम्बर, यो बिचको च्याम्बर हो नि, यो कलेक्सन च्याम्बर हो है। अब कोहीको चाहिँ कलेक्सन च्याम्बर नहुनसक्छ भने पर पनि हुनसक्छ होइन। एउटा टेन्टेटिभ तिमीहरूलाई दिमागमा होस् भनेर कलेक्सन च्याम्बर भनेको चाहिँ के भन्दाखेरि तिम्रो कलेक्सन च्याम्बर इज डिजाइन वेन वान सोर्स इज नट सफिसियन्ट टु फुलफिल द डिमान्ड अफ वाटर। अब तिम्रो के हुन्छ, गाउँघरतिर यहाँ जहाँ पनि एउटै खोलाको पानीले नपुग्न सक्छ नि त। त्यही भएर 2-3वटा खोलामा इन्टेक राख्ने, अनि 2-3वटा खोलाबाट आएको पानीलाई चाहिँ एकै ठाउँमा जम्मा गर्ने क्या पहिला हो। त्यो भने चाहिँ कलेक्सन च्याम्बर हो कि।
त्यसको लागि मात्रै यसको मेन पर्पज भनेको चाहिँ कलेक्सन च्याम्बर हो कि मेन पर्पज भनेको चाहिँ एकै ठाउँमा कलेक्ट गर्ने हो क्या 2-3वटा सोर्सको वाटरलाई चाहिँ एक ठाउँमा कलेक्ट गर्ने होइन। अब फङ्सन अफ कलेक्सन च्याम्बर भनेको चाहिँ 2-3वटा हुन्छ। मेन भनेको चाहिँ 2-3वटा सोर्सबाट आएको पानीलाई स्टोर गर्ने एउटा भइगयो। अर्को भनेको चाहिँ के हुन्छ तिमीले स्टोर अब एउटा ठुलो स्टोर गर्ने बनाए पछाडि अब यसरी तिमीले यो कलेक्सन च्याम्बर हो 2-3वटा सोर्समा पानी यसरी एउटा यो सोर्सबाट पानी आयो एउटा यताबाट आयो एउटा यताबाट आयो तिमीले यहाँ स्टोर गर्छ भने यहाँनिर अब सबै ठाउँबाट आएको अलिअलि ढुङ्गाहरू त तल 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 बस्छ नि हो। यो भनेको सेटलिङ अफ कोर्स मेटेरियल हो। ढुङ्गाहरू तल बस्छ। अब यदि तिम्रो तिनतिरै बर्खाको बेलामा तिनतिरबाट धेरै धेरै पानी आयो भने ओभरफ्लो भन्ने सेफ ओभरफ्लो गराउनको लागि पनि काम लाग्छ। अनि रिड्युस द सर्ज अर वाटर प्रेसर भनेको चाहिँ अहिले यो म बुझाइदिन्छु अलि पछाडि छ होइन, यो बुझ्छौ तिमीहरूले है। यो कम्पोनेन्ट्स अफ वाटर कलेक्सन च्याम्बर भनेको यो भयो होइन। अर्को पाइपलाइन भनेको त अब पाइप सिस्टम भइहाल्यो पानी ट्रान्सफर गर्नको लागि। त्यो भनेको चाहिँ 2-3 किसिमको हुन्छ। एउटा भनेको चाहिँ पाइपलाइन भनेको चाहिँ 2 किसिमको हुन्छ। एउटा मेन लाइन र डिस्ट्रिब्युसन लाइन भन्ने हुन्छ। ट्रान्समिसन मेन लाइन भनेको चाहिँ यही इन्टेकबाट पानी बोकेर डिस्ट्रिब्युसन स्टोरेजसम्म लाने रिजर्भरसम्म लाने अनि त्यहाँबाट कन्ज्युमरहरूमा डिस्ट्रिब्युट गर्ने भनेको चाहिँ डिस्ट्रिब्युसन लाइन भन्ने हुन्छ है। त्यो भइहाल्यो। नर्मल्ली युज गर्ने पाइप भनेको अब एचडिपी पाइप नै युज हुन्छ किनभने त्यसमा अब खियाहरू पनि आउँदैन होइन। अनि त्यसले लोड पनि धेरै लिन सक्छ है। त्यही भएर रेजिस्टिभिटी पनि अब राम्रो हुन्छ है। त्यही भएर चाहिँ प्रायः जस्तो एचडिपी पाइप नै युज गर्छ खानेपानीमा। नत्र भने एमएस पाइपहरू पनि युज गर्छ। नर्मली धेरै चाहिँ एचडिपी पाइप नै युज गर्छ। ग्याल्भनाइज्ड हुनुपर्छ है फेरि आइरन पाइपहरू चाहिँ प्रायः नत्र भने खिया आउँछ। अब अर्को भनेको सेडिमेन्टेसन ट्याङ्क हुन्छ। अब सेडिमेन्टेसन ट्याङ्क भनेको अघि मैले के भने अब जसको एउटा पानीमा आएको बालुवालाई थिग्राउनको लागि थिग्राउने भनेको तल बसाउनकै लागि भनेर एउटा स्ट्रक्चरै हुन्छ। त्यो स्ट्रक्चरलाई चाहिँ सेडिमेन्टेसन ट्याङ्क भन्छ क्या। त्यो सेडिमेन्टेसन ट्याङ्क भनेको चाहिँ माथिबाट आएको बालुवाहरू चाहिँ मुनि सेटल होस् अनि सफा पानी मात्रै उता जाओस् भनेर चाहिँ सेडिमेन्टेसन ट्याङ्क बनाएको हुन्छ कि। अब सेडिमेन्टेसन ट्याङ्कबाट तिमीले सेडिमेन्टेसन हटाएन भने के हुन्छ एउटा भनेको फोहोर पानी जान्छ। अर्को भनेको त्यसले तिम्रो स्ट्रक्चरहरूमा बनाएको गेटहरू हुन्छ नि हाइड्रोलिक गेटहरू पानी खोल्न बन्द बनाएको हो तिनीहरू जाम गराइदिन्छ। अर्को भनेको पाइपै बन्द पनि हुनसक्छ। अनि तिम्रो रिजर्भरमा बालुवा गएर भरिँदै गयो भने रिजर्भरको क्यापेसिटी पनि घट्छ। रिजर्भर क्यापेसिटी घट्न सक्छ। अनि अर्को भनेको चाहिँ पाइपहरूमा यसरी कोर्दै लगेर स्काउरिङ गरेर पाइप भनेको पातलो बनाउँदै जान्छ होइन। त्यो गराउन सक्छ। यो सबै प्रब्लमहरूलाई ओभरकम गराउनको लागि चाहिँ सेडिमेन्टेसन ट्याङ्क डिजाइन गरेको हुन्छ होइन। अनि सेडिमेन्टेसन ट्याङ्क पनि 2-3वटा पर्पज हुन्छ। अब एउटा भनेको सर्च भन्ने हुन्छ। यो सर्च भन्ने तिमीले अहिले बुझेको छैन अहिले म बुझाइदिन्छु होइन अलिक पछाडि छ। अनि एउटा भनेको सेटलमेन्ट गराउनु भइहाल्यो है। अब यसको टिपिकल एउटा इक्जाम्पल फिगर भनेको चाहिँ मैले यहाँ निकालेको छु होइन। अब यो भनेको चाहिँ यो माथिको फिगर भनेको चाहिँ तिम्रो क्रस सेक्सन काटेको हो। यो भनेको मुनिको फिगर भनेको चाहिँ प्लान भ्यू हो होइन। अब तिम्रो यही लेखेर छ 1 भनेको इनलेट जोन हो। यहाँनिर भनेको यो एरिया भनेको इनलेट जोन, यो भनेको सेटलिङ जोन, यो भनेको आउटलेट जोन अनि 4 नम्बर यहाँ भनेको स्लज निक्लिने ठाउँ है। यो भनेको स्लज निक्लिने ठाउँ। अब यो कसरी काम गर्छ त भन्दाखेरि तिम्रो सब सुरुमा पानी यहाँबाट आउँछ फोहोर पानी यहाँ छिर्छ भन्नु मतलब यहाँबाट छिर्छ प्लानमा हेर्दाखेरि। अब प्लानमा हेर्दाखेरि तिम्रो यति एरियामा के हुन्छ बालुवा सेटल हुन्छ। कसरी हुन्छ भन्दाखेरि तिम्रो सपोजको लागि यसरी बालुवा यहाँ साइडमा हेर है यसरी बालुवा आइरहेको हुन्छ सेडिमेन्टेसन ट्याङ्कमा। अनि बिस्तारै झर्दै यहाँ ठ्याक्क झर्छ। भेलोसिटी हुन्छ नि त पानीको। अनि यसरी झर्दै यहाँ झर्छ सबै बालुवा यहाँ झर्छ। अनि हेर त यो अलिकति स्लोपिङ यसरी तल छ नि यसको बेस। अनि सबै बालुवाहरू सरेर यहाँ जान्छ नि यहाँबाट यसरी पानी अनि यहाँबाट त्यो बालुवा चाहिँ यताबाट निकाल्छ है। अनि त्यस पछाडि सफा पानी चाहिँ यहाँबाट निक्लिन्छ है। यो भनेको चाहिँ यो चाहिँ सेटलिङ बेसिन भनेको चाहिँ यो सेटलिङ बेसिन पनि भन्छ, सेडिमेन्टेसन ट्याङ्क पनि भन्छ, डिसेन्डर पनि भन्छ। यसको 2-3वटा नाम छ है। यसलाई चाहिँ यसको काम चाहिँ यो हो है। अब अर्को भनेको चाहिँ स्टोरेज ट्याङ्क हो। अब स्टोरेज ट्याङ्क भनेको के हो तिम्रो अब पानी ल्यायौ सफा गरायौ त्यस पछाडि कहाँ स्टोर गर्नु पऱ्यो स्टोरेज ट्याङ्कमा लगेर स्टोर गर्नु पऱ्यो। किन गर्नु पऱ्यो भन्दाखेरि पानी धेरै भएको बेलामा स्टोरेज ट्याङ्कमा स्टोर गर्नु पऱ्यो अनि कम भएको बेलामा बाँड्नु पऱ्यो नि त। भन्नुको मतलब तिमीहरूलाई बिहान बेलुका भनेको पानीको खपत भनेको धेरै हुन्छ। त्यति बेला पिक आवर हो त्यति बेलामा धेरै पानी चाहिन्छ।
हो त्यो बेलामा धेरै पानी सप्लाई गर्नको लागि दिउँसोको बेलामा चाहिँ त्यो पानी त्यहाँनिर पानी सबै स्टोर गर्ने, त्यो भनेको चाहिँ स्टोरेज ट्याङ्कको काम होइन। अनि ब्रेक प्रेसर च्याम्बर र इन्टरप्सन च्याम्बर भन्ने हुन्छ। यो भनेको चाहिँ ब्रेक प्रेसर च्याम्बर भनेको चाहिँ यो अघि मैले भनेको थिएँ नि सर्ज हो, यो सर्ज SURGE सर्ज भन्छ यसलाई, सर्जको लागि हो यो ब्रेक प्रेसर च्याम्बर भनेको चाहिँ। अब यो सर्ज भनेको चाहिँ के हो म तिमीलाई बुझाइदिन्छु है। सर्ज भनेको चाहिँ के भन्दाखेरि एकचोटि यता जाउँ है त, मैले यहाँ फिगर बनाएको छु एउटा। सर्ज भनेको चाहिँ के हुन्छ, तिम्रो यसरी पाइप आइरहेको हुन्छ, तिमीले यसरी ओह्रालो लगेको छौ भने यो चाहिँ इक्जाम्पल मात्रै हो है। तिमीले ब्रेक प्रेसर च्याम्बर भनेको चाहिँ के हो भन्ने कुरो मात्रै। ओह्रालोमा तिमीले यसरी ओह्रालोमा पानी गइरहेको हुन्छ। अब यहाँ तल चाहिँ कसैले यसरी धारा झ्याप्पै मार्यो भने तिम्रो के हुन्छ, झ्याप्पै बन्द गर्ने स्पिडमा आइरहेको पानीलाई झ्याप्पै बन्द गर भने त तिम्रो पाइप फुट्ने ओर्ने सम्भावना हुन्छ नि त। त्यही भएर अब तिम्रो सानो धारामा त तिमीलाई त्यस्तो वास्ता लाग्दैन, तर ठुलो तिम्रो ट्रान्समिसन मेन ठुल्ठुलो पाइपमै पानी ल 15 मिटर क्युब पर सेकेन्ड त्यस्तो पानी आउने पाइपहरूमा त धेरै नै फोर्सले पानी आएको हुन्छ। अनि जसले गर्दाखेरि तिमीले एकैचोटि भल्भ बन्द गर्दाखेरि भनेको चाहिँ ह्यामरिङ इफेक्ट हुनसक्छ, त्यसलाई ह्यामरिङ इफेक्ट भन्छ। त्यस्तो डिटेलमा जानु पर्दैन तिमीहरूले, जे होस् पाइप ब्रस्ट हुने सम्भावना हुन्छ कि। त्यो प्रेसर रिलिज गर्नको लागि चाहिँ हो त्यो ह्यामरिङ इफेक्टलाई चाहिँ सर्ज भन्छ। अनि त्यो अब तिमीले यहाँनिर गेट बन्द गर्यो, भल्भ बन्द गर्यो भने अनि यसरी यो पाइपमा चाहिँ असर पर्न सक्छ के, यो पाइपमा असर पर्न सक्छ। त्यही भएर तिमीले यो झ्याप्प बन्द गर्दाखेरि अनि यो स्ट्रक्चर यसलाई नै भन्छ ब्रेक प्रेसर च्याम्बर भनेर या सर्ज ट्याङ्क भनेर यसलाई नै भन्छ। अब तिमीले यो स्ट्रक्चर बनाएको छैन भने यो पाइप पड्किने सम्भावना बढी हुन्छ, तर अब यो स्ट्रक्चर बनाएको छ भने यो बन्द हुने बित्तिकै पानी यता फर्केर यहाँ लेभल राइज हुन्छ, यो पानीको लेभल राइज हुन्छ अनि प्रेसर रिलिज हुन्छ। यस ब्रेक प्रेसर च्याम्बरको काम चाहिँ यो हो। त्यो चाहिँ सडनली तिमीले भल्भ बन्द गर्यो भने आउने प्रेसरलाई रिलिज गर्नको लागि चाहिँ ब्रेक प्रेसर च्याम्बर बनाइन्छ। अब इन्टरप्सन च्याम्बर भनेको चाहिँ के हुन्छ, तिम्रो ओह्रालोमा एकदमै आइरहेको पानीले अब बालुवाहरू हुन्छ त्यसमा माइनेट त्यसले चाहिँ धेरै स्करिङ नगरोस् भनेर त्यसको भेलोसिटी कम गर्नको लागि मुनिबाट छिराइदिने माथि निकालिदिने भनेपछि सबै मुनिबाट यताबाट छिराउने यहाँबाट निकाल्नु भन्नुको मतलब के हुन्छ, तिम्रो यहाँ धेरै स्पिडमा आएको पानी यहाँनिर यसको स्पिड कम हुन्छ यो ट्याङ्कले गर्दाखेरि, अनि माथिबाट फेरि बिस्तारै निक्लेर जान्छ नि, हो यसको काम चाहिँ इन्टरप्सन च्याम्बर हो। ब्रेक प्रेसर च्याम्बर भनेको चाहिँ तिमीले यसरी आइरहेको पानी यहाँनिर झ्याप्पै भल्भ बन्द गर्नु पर्यो भने चाहिँ पाइपमा असर गर्छ भनेर प्रेसर रिलिज गर्नको लागि यो च्याम्बर बनाइन्छ। यो माथिको ट्याङ्क जस्तो बनाइन्छ, यसलाई चाहिँ ब्रेक प्रेसर च्याम्बर भन्छ, यसलाई चाहिँ इन्टरप्सन च्याम्बर भन्छ। ब्रेक प्रेसर च्याम्बरको काम भनेको चाहिँ सर्ज रिलिज गर्ने हो, यसले चाहिँ भेलोसिटीबाट हुने प्रेसरलाई रिलिज गर्ने हो है। ल यहीँबाट इट इज द च्याम्बर विच इज युज टु रिलिज द प्रेसर क्रिएटेड बाई सडन इन्क्लोजमेन्ट अफ अ भल्भ अर पाइपलाइन, यही भनेको छ। यसले भनेको चाहिँ हाइड्रोस्ट्याटिक प्रेसरलाई 0 लगिदिन्छ है। त्यो भनेको चाहिँ आएको सर्ज प्रेसरलाई माथि एटमोस्फेरिक प्रेसरमा रिलिज गर्छ है। अनि स्टोरेज ट्याङ्क र सेडिमेसन ट्याङ्कले पनि यसको काम गर्न सक्छ भनेर भनेको छ। अब त्यस्तै भिराला जमिनमा बनाएको छ भने त्यो पनि काम गर्छ इन्टरप्सन च्याम्बर भनेको। त्यही भएर डिस्ट्रिब्युसन च्याम्बर भनेको चाहिँ त्यो च्याम्बरबाट चाहिँ सबै कन्ज्युमरहरूमा चाहिँ पाइपलाइन डिस्ट्रिब्युट हुने भएको र यो डिस्ट्रिब्युसन च्याम्बर भयो। अब कम्पोनेन्टहरू के भयो भनेपछि इन्टेक भयो, इन्टेक पछाडि सेडिमेन्टेसन भयो होइन, सेडिमेन्टेसन इन्टेक भयो, पाइपलाइन भयो, सेडिमेन्टेसन ट्याङ्क भयो, अनि स्टोरेज ट्याङ्क भयो, ब्रेक प्रेसर च्याम्बर भयो, इन्टरप्सन च्याम्बर भयो, डिस्ट्रिब्युसन च्याम्बर भयो। अब त्यस पछाडि अब कन्ज्युमरहरूमा घरमा जाने भयो, त्यो भनेको चाहिँ स्ट्यान्ड पोस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि यो भनेको चाहिँ कम्युनिटीतिर हुन्छ नि धारा हो, त्यसलाई चाहिँ स्ट्यान्ड पोस्ट भन्छ है। अब यो चाहिँ रुरल एरियामा प्रायः धेरै युज हुन्छ होइन। अब यो 2-3 ठाउँमा जान सक्छ कन्ज्युमर एउटा भनेको चाहिँ मान्छेको प्राइभेट घरमा पनि जान सक्छ, पब्लिक एरियामा पनि जान सक्छ, कम्युनिटीमा पनि जान सक्छ। यो पब्लिक एरियाको हो यो चाहिँ स्ट्यान्ड पोस्ट होइन। अब यो भनेको कि त प्राइभेट पनि हुनसक्छ, पब्लिक पनि हुनसक्छ। अब के भन्छ लोकेसन भनेको चाहिँ स्ट्यान्ड पोस्टको लोकेसन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो। कम्युनिटीमा तिमीले धारा कहाँ राख्छौ भन्ने कुरो जहिले पनि थाहा हुनु, सबै मान्छेलाई सहज हुने गरी पाइप पर्ने ठाउँमा चाहिँ धारा राख्नुपर्छ हो, त्यो हो। अनि स्ट्यान्ड पोस्ट एउटा 100जना युजरभन्दा बढी युजरको लागि चाहिँ स्ट्यान्ड पोस्ट राख्नु हुँदैन है। 100जनाभन्दा बढी युजर छ भने अर्को स्ट्यान्ड पोस्ट राख्नुपर्छ होइन। अनि तलको टेबलले चाहिँ के भन्छ भन्दाखेरि स्ट्यान्ड पोस्टसम्म मान्छेले कति हिँड्नु परोस् क्या भन्नु मतलब 150 मिटर हिँड्दा पनि 150 मिटर हिँड्दाखेरि स्ट्यान्ड पोस्ट आइपुग्नु पर्यो क्या सबै मान्छेको लागि।
अनि भर्टिकलमा चाहिँ 50 मिटर उँभो हिँड्नु पऱ्यो, नत्र भने गाग्रीमा पानी बोकेर धेरै हिँड्न सक्दैन नि त। अब एक्सेप्सनली एकदम एक्सेप्सन केसमा चाहिँ 250 मिटर हर्जेन्टल भनेको 250 मिटर, अनि भर्टिकल उकालो ओह्रालो चाहिँ 80 मिटर हुनु पऱ्यो क्या एक्सेप्सनल केसमा चाहिँ है। यो भनेको चाहिँ स्ट्यान्डर्ड पोस्टको लागि भयो। ल भनेपछि स्ट्यान्डर्ड पोस्ट इक्जाम्पल फोटो यही छ। ल फर्स्ट च्याप्टर आजको लागि सकियो होइन। अब केही कन्फ्युज छ भने तिमीहरू भोलि मलाई जुम मिटिङमा भन, अनि प्लस तिमीले आफैले रिसर्च गरेर सके नि भयो, नत्र भने पछि सोच्दा नि भयो, जे पनि गर्न सकिन्छ है। अनि अब सेकेन्ड च्याप्टरमा चाहिँ तिमीहरूको वाटरको सोर्सहरू कहाँबाट हुन्छ, डिमान्डहरू कसरी क्यालकुलेसन गर्ने भन्ने कुराहरू आउँछ। अब बिस्तारै बिस्तारै च्याप्टर इन्क्रिज हुन्छ। अब यो भनेको माइनर यो कम्पोनेन्टहरू पनि तिमीहरूले एकदम ब्रिफमा मात्रै स्टडी गरेको, पछि गएर यसले डिटेलमा स्टडी गर्नुपर्छ। यो सेडिमेन्टेसन ट्याङ्कहरू, यो डिसइन्फेक्सनहरू कसरी गर्ने, फिल्टरेसनहरू कसरी हुन्छ, यताउति सबै डिटेलमा पढ्नुपर्ने हुन्छ। यो अहिले फर्स्ट च्याप्टर भएको भएर एकदम ब्रिफ मात्रै पढाइरहेको छु है, पछि डिटेलमा पढाउँला है त। ल केही कन्फ्युज भयो भने पछि सोध्नु है त। ल।